धेरै कुरा आर्ट मा चाहिँ नि रंगका कुरा रंगका कुरा हैन अनि भन्नु न रंग भनेको प्रकृति सँगको रिलेटेड कुराहरु आए खोलाका कुरा हिमालका कुरा तराईका फाँटका कुराहरु आइराखेको हुन्छ नि यसको चाहिँ नि कतिको प्रभाव पर्छ भन्ने जस्तो कुराहरु मैले सिधै विजयमा गए ए यो त्यो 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 नेचरको कुरालाई कसरी प्रभाव गर्छ आर्टमा अथवा कतिको प्रभाव छ अथवा त्यसले कतिको प्रभाव पार्यो कि पारेन काम गर्दाखेरि व्यक्तिगत हिसाबले पनि कामको हिसाबले तर नेचरले पार्छ जस्तै म तराई बेल्टको मान्छे अलिकति म आफैले पढाउने बेला पनि भन्छु क्या एकदम स्पिड नेचर क्या स्पिड पढ्नु हुन्छ म तराईको मान्छे भएको हुनाले त्यो समतल भूमि त्यो धानहरू अनि त्यो सुक्खा त्यो त्यो ठुल्ठुला रुखहरू पुरै चाहिँ चुरे जस्तो हो नि त अनि त्यो हिसाबले त्यो प्रभाव चाहिँ हुन्छ दाजु त्यो एउटा बडीमा एक किसिमको बनाइदिइरहेकै हुँदो रहेछ क्या तराई मूलको भने जस्तो म आफू अनि त्यता हुँदाखेरि चाहिँ बडीको नेचर स्पिड हुँदो रहेछ एउटा चाहिँ मैले बुझेको आर्टमा या क्यारेक्टर बनाउँदा पनि नेचरसँग जोडेर हेर्दा पनि मेरो क्यारेक्टर बनाउने नेचरहरू मैले आफैले देखेको भौगोलिक बनावट र त्यहाँ बसेको मान्छेहरूलाई हेर्दो रहेछु ओके अनि त्यो नेचरको जुन समतल छ नि स्टाइल बोल्ने स्टाइल हामी त यतिकै बुझ्छौँ के छ त कहिले आइस भने टाइपको जस्तै अलिक पाहाडमा हुन्थ्यो भने त अर्को रेन्जमा बोलिन्थ्यो त्यो मलाई कम अनुभव छ र अहिले घुम्दै जाँदा देखिन्छ त्यो पनि अनि त्यो चाहिँ हाम्रो आर्टमा कलामा र काममा पनि आफ्नो भौगोलिक बनावटले पनि प्रभाव र असर गरिरहेको हुन्छ जीवनमा पनि जीवनमा पनि एकदम मजाले